यो हो बार आइल्यान्ड पाथ, जुन चाहिँ समुद्रको बिचै बिचमा बाटो बन्दो रहेछ। यो ठाउँ चाहिँ मेन इन्ट्रान्स हो होइन, अनि यहाँ चाहिँ मान्छेहरू कायाकिङ र सर्फिङ बोट चलाउन आउँदो रहेछ। अनि यो त अहिले समुद्र छ, यो पारी देखेको चाहिँ आइल्यान्ड हो। अनि यो बिस्तारै बिस्तारै पानी घटेपछि अनि यहाँ बाटो बन्दो रहेछ। यो ठाउँमा प्राय जस्तो मान्छे चाहिँ बाटो बनिसकेपछि आउँदो रहेछ। हामी चाहिँ अहिले नि पानी कति गहिरो छ र कसरी बाटो बन्छ भनेर हेरौँ भनेर आएको। यो पासाङको पछाडिको जुन पानी छ नि, त्यो चाहिँ समुद्र हो। यो यहाँ बाटो बनेर यहाँदेखि त्यो पल्लो जङ्गलसम्म चाहिँ बाटो बन्छ भनेर भन्दो रहेछ उहाँले। छोरी पानीमा खेलेको हेर्दै हामी चाहिँ बगरतिर खुट्टा डुबाउँदै यताउता डुल्दै बस्दा पानी कुन बेला घटेको भनेर त हामीले पत्तै पाएन। पानी घटिसकेको रहेछ। ल हेर्नुहोस्, यो पासाङ उभिरहेको छ जहाँ चाहिँ पहिला काइक मान्छेहरू काइक गर्नको लागि रेडी गरेर बसिरहेको थियो। अनि अब त्यहाँ चाहिँ झन्डै झन्डै 1 फिट जति पानी मात्रै बाँकी छ जमिनबाट। म चाहिँ यता आइसक्यो, अब पासाङ बिस्तारै यता आउँदैछ। यो पासाङ हिँडेर आउने बाटो चाहिँ भरे चाहिँ यो पुरै बाटो हुन्छ। अहिले चाहिँ बिस्तारै यो पानी घट्दै जान्छ, अनि उताबाट पानी बढ्दै गएपछि बाटो हुँदै जान्छ यहाँ। पानी पुरै सुकेको छैन, त्यही भएर बाटो पनि पुरा बनेको छैन। त्यही भएर हामी चाहिँ यताउता गरेर हिँड्दै टाइम पास गर्दैछौँ। अनि यो दिउँसो 12 बजिसक्यो अब, अनि लगभग पानीहरू सुकिरहेछ। जुन यो तपाईँले पानीबाट निस्केको ढुङ्गा देखेको छ नि, यो भरे यो पनि पानी सुकेर जमिन र ढुङ्गा देखिन्छ भनेर भनेको छ। हेर्दैछौँ। यो चाहिँ स्टार्टिङ पोइन्ट हो जहाँ चाहिँ बिहान काइकिङ चलाउने सुरु गर्दै थियो मान्छेहरू। यो बेला पानी माथिसम्म थियो, तर अहिले पानी घटेर बाटो बनिसक्यो, हिँड्न थालिसक्यो। अब भने चाहिँ मान्छेहरूको भिड पनि बढी रहेको छ। मान्छेहरू ओहोरदोहोर गर्दैछन् बाटोमा पानी सुकिएर। यो समुद्रमा बाटो कसरी बन्दो रहेछ भन्नुपर्दाखेरि, यो बिचो भागबाट दायाँको पानी दायाँतिर सुक्ने, बायाँको पानी बायाँतिर सुक्दै जाँदो रहेछ। अनि यो सुक्दै गर्दा बिस्तारै यहाँ बाटो बन्दो रहेछ। अनि यो जुन बाटो बनेको चाहिँ तपाईँको पिचभन्दा कम छैन, एकदम सोलिड ढुङ्गै ढुङ्गा छ। साना गिट्टीहरू, एकदम मसिनो गिटीहरू छन्, अनि ढुङ्गाहरू पनि छ, अनि यो बलुवाहरू पनि छ होइन। अनि त्यहाँ अब किराहरू पनि हुँदो रहेछ, शङ्ख किराहरू, अनि गङ्गाटाहरू पाइँदो रहेछ। अनि यो एकदम विभिन्न खालको भनौँ न, अब समुद्रमा हुनेहरू जन्तुहरू भने कि अब जीवहरू भने जे भन्यो नि, त्यो केही गरी त्यो माथि पानीमै रह्यो भने, जमिनमै रह्यो भने चाहिँ त्यो माथि नै बस्दो रहेछ, किनकि पानीले बगाएर लिएर जान सकेर त्यो चाहिँ हामीले देख्न पाइँदो रहेछ। नत्र त पानीले लगेको चाहिँ
पानीको बहावले भनौँ न बगरेलाई गए सँगै गयो हो। अरू बाँकी रहेको चाहिँ हामीले हेर्न पाउने रहेछौँ। अनि यो अब पानी बिस्तारै बिस्तारै घट्दै जाँदै बाटो बन्दै गर्दो रहेछ। कुनै ठाउँमा चाहिँ पानी अझै बाँकी नै छ, जस्तै एक फिट जस्तो पानीहरू बाँकी नै छ त्यो सुक्नको लागि। हिँड्दै गर्दा यो चराले गङ्गाटा समातेर खाँदैछ, मुखमा चापेर उडाएर लिएर गयो। अब अनि यहाँ चाहिँ अलिक पानी अलि बढी नै बाँकी छ, सुक्नलाई बढी नै बाँकी छ। यो पछि त यो सुकेर तपाईँको धन्दा लगभग 20 फिट जति भनौँ न वाइट बाटो नै बन्द रहेछ। यो पछाडि हेर्नुहोस्, यो प्राय जस्तो सुकिसक्यो होइन, यहाँ अलिकति बाँकी छ 1 फिट जति म हिँडेर आइसक्यो। अनि लगभग 75% चाहिँ तपाईँको बाटो बनिसक्यो। अनि मैले चाहिँ के सोचेँ भने उता गएर एउटा केही मार्क जस्तो राख्छु अनि त्यसपछि फेरि फर्केर जान्छु भनेर सोचेकोले म चाहिँ उता अगाडि हिँडिरहेछु। लगभग अहिले चाहिँ तपाईँको 1 बजिसक्यो। हामी यहाँ 9:30 आएको थियो अनि 9:30 10, 11, 12, 13 एक भन्नाले 4 घन्टा टाइम यहीँ बितिसक्यो हाम्रो। यो पर देखिरहेको आइल्यान्ड चाहिँ डेजर्ट आइल्यान्ड हो अनि त्यसको बगरसम्म चाहिँ अनि बाटो बन्द रहेछ। अनि अब कोही मान्छे हाम्रो प्रयास गर्दैछ उता क्रस गर्नको लागि, उता जानको लागि, तर उन जान सकेको छैन। त्यही भएर म पनि होइन अब यहीँबाट फर्किन्छु तर एउटा मार्क राख्छु भनेर मैले चाहिँ यसो आँखा घुमाएर ठाउँ हेर्दैछु कतातिर राखौँ भनेर। यताउता यसो हेर्दै थियो, एउटा ढुङ्गा भेट्यो अनि त्यो चाहिँ अब पानीबाट अलिकति निस्किरहेको थियो नि त। अनि मैले अब त्यहाँ छिनो कि राखौँ भनेर सोचिरहेको बेला एउटा स्तूपा बनाऊ जस्तो लाग्यो अनि स्तूपा बनाउँदै गर्दा पानी निकै घटिरहेको थियो अनि त्यहाँबाट मैले 7 तले एउटा स्तूपा बनाएर छिनो राखेँ चाहिँ म चाहिँ अब यहाँसम्म आएको थियो भनेर होइन, पछि फर्केर आउँदाखेरि नै थाहा हुन्छ नि त ए यहाँसम्म आएको थियो म अघि भनेर। अनि यसपछि म फेरि फर्केर उता ब्याक उतै जान्छु अनि अरू मलाई उतासम्म जानको लागि कम्तीमा पनि 10-15 मिनट लाग्छ होला सायद। अनि मैले टाइम त हेरेको छैन अनि त्यसपछि फेरि फर्केर आउँछु भरेतिर। हामी उता बसिरहेको बेला मान्छेहरू उता पारी आइल्यान्डमा गएको देख्यो हामीले अनि हामी पनि ल त जाउँ न त अब मान्छेहरू गएको छ भनेर हामी नि सुरु गरेर हिँड्दै हिँड्दै आउँदैछौँ। आउँदाखेरि हेर्नुहोस् अघि तपाईँको यो जुन पानी थियो यहाँ टन्न अब अहिले हेर्नुहोस् सुकेर सबै तपाईँको बाटो बनिसक्यो। यहाँ अब अलिअलि कुनै कुनै ठाउँमा सानो अब भनौँ न पानी जमिरहेछ, यो पनि सुकेर भयो त सबै सुक्दैछ। अनि पासाङलाई पनि बोलाएर पासाङ बेबी मजा उता अब हामी चाहिँ पारी जुन उता जङ्गल देखिरहेछ नि त्यो चाहिँ डेजर्ट आइल्यान्ड भन्दो रहेछ। त्यो चाहिँ एउटा सानो आइल्यान्ड रहेछ जुन चाहिँ डेजर्ट बिचमा गयो भने डेजर्ट छ भन्दो रहेछ, तर हामी चाहिँ उता नजाने भनेर सोच्यौँ होइन। उता गरी फर्किँदाखेरि टाइम लाग्छ होला जस्तो लाग्यो, त्यो चाहिँ 1 घन्टा जति त्योभित्र घुमेर यता आउँदा 1 घन्टा लाग्छ भने कि
समथिङ त्यस्तो भन्दै थियो होइन, अनि त्यो चाहिँ हामी चाहिँ उता नजाउँ अनि पारी जाउँ, पारीमा गएर अनि त्यहाँनिर अलिकति रेस्ट गरेर अनि फर्क्यौँ। अब कस्तो जो सब बाटो कस्तो पात कस्तो हुँदो रहेछ भनेर हेरौँ भनेर मात्रै हो होइन। राम्रो लाग्यो मलाई, एउटा नौलो आफूले एउटा अनुभव गर्न पायो जुन चाहिँ अब हेर्दा हेर्दै समुद्रबाट एउटा बाटो बनेको चाहिँ होइन, आकार कस्तो भयो भनेर अनुभव गर्न पायो। जस हिँड्दै आउँदा अघि मैले जुन स्तूप बनाइरहेको त्यो ठाउँमा हामी आइपुग्नु आँट्यो, अनि आइपुग्दाखेरि जस त्यो हावाले हो या केले हो जस त्यो स्तूप चाहिँ ढालिसकेको रहेछ, अनि त्यसको पानीको भाग पनि अब लगभग लगभग होइन सकिएन, अब सुक्न आँटेको रहेछ यतिसम्म रहेछ होइन। अनि यहाँबाट चाहिँ तपाईँको लगभग उता क्रस गर्नलाई तपाईँको त्यस्तै 1 फिट जति होला सायद पानी, सबैजना क्रस गर्दो रहेछ अनि हामी पनि यहीँबाट अनि क्रस गऱ्यो अनि उता पारी गएर उता बसेर केही समय उता बस्ने अनि त्यसपछि फर्किने भनेर हामीले प्लान गऱ्यौँ। जब फर्किन्छ तबसम्म त सायद त्यो पानी सुक्छ पनि होला। भर्खर कसैले थाहा नभएर कोही यस्तो आयो भने त यो दुनियाँ पानी छ भने त कसैले पनि पत्याउँदैन, यो त यस्तो अब पानी सबै सुकेर ए यस्तो बाटै भइसक्यो नि, यो त अब ग्राभल गरेको बाटो जस्तै एउटा हुन्छ नि हाम्रो बगरतिर ढुङ्गाहरू यस्तो भयो, मान्छेले अलिक पत्याउँदैन नभएर नपत्याउने हुन्छ नि एउटा ठाउँ जस्तो क्या अब।
अब चाहिँ हामी यो पारी टापुमा पुगिसक्यौँ अनि हामी एकछिन बस्छौँ अनि यहाँ टाइम एकछिन स्पेन्ड गरेर अनि त्यसपछि हामी फर्किन्छौँ ब्याक टु पहिलाको ठाउँमा।